पवित्रतामा हार्दिक नमन। यहाँहरू समक्ष कवि तोयानाथ सुवेदीज्यूले रचना गर्नुभएको एकादशी महाकाव्यभित्रको शार्दूल विकृत छन्दमा रचिएको पाप मोचनी एकादशी अध्याय 9 वाचन गर्दैछु। यो चैत्र मासमा पर्छन् एकादशी 2 यहाँ कामदा एउटा भइगो अर्को भो पाप मोचनी। संक्षेपमा सबै कुरा छन्दमा कैद गर्छु म। शार्दूलमा यहाँ धेरै काव्यको शब्द हुन्छु म। शार्दूलमा यहाँ धेरै काव्यको शब्द हुन्छु म। आयो चैत्र कृष्ण पक्ष हुन गई एकादशी भो जब जिज्ञासा तब यो युधिष्ठिरसँगै जागेर आयो यो तब। जानै पर्दछ सोध्न जहिले श्री कृष्णका पासमा भन्दै झट्ट उठी युधिष्ठिर गए श्री कृष्णका साथमा। ढोगे गइकन कृष्णका चरणमा झुक्दै जहाँ थे उनी आए दर्शन गर्न हे प्रभु यहाँ भन्दै बसे त्यही। यस्तो बात सुनेर कृष्ण भगवान आनन्द मानिकन आज्ञा गर्नुभयो युधिष्ठिर छके तिम्रो त्यो कुरा भन, तिम्रो कुरा त्यो भन। त्रैलोकेश्वरमा हे प्रभु हजुरमा यो चैतको मासमा पर्ने चाड र पर्वका व्रतहरू के छ लौ खासमा। जसले पाप समाप्त पार्दछ त्यही एकादशी चाहियो सोधौँ यो प्रभुमा भनेर अहिले लौ सामुमा आइयो। आज्ञा होस् प्रभु यो सबै अब यहाँ सुन्नेछु मैले भनी। यस्तो बात सुनेर कृष्ण भगवान भन्छन् यहाँ यो अनि। मैले भन्छु सबै युधिष्ठिर यहाँ जे छ त्यसको कथा। जसले गर्छ बयान चैत महिना एकादशीको व्यथा। महिना चैत्र वसन्तको ऋतु भई एकादशीको तिथि लागेमा व्रत गर्न थाल्छ जसले छुट्टै छ त्यसको विधि। जसले पाप समेत मोचन गरी पार्ने छ धुलो सबै जसका पितृहरू कुनै नरकमा पर्दैन रे लौ कबै। मैले एक महात्म्यको कथन लौ भन्ने छु अहिले यहाँ। एउटा सुन्दर बाघ चित्र रथको राम्रो थियो रे जहाँ। नाच्थे रे कति नर्तकी पनि जहाँ ती अप्सरा साथमा। हेर्थे इन्द्र गएर मस्तसँगले त्यही बाघको माझमा। गर्थे ध्यान समेत त्यही ऋषिहरू आनन्दका साथमा। फुर्ला ज्ञान अवश्य ध्यान गरिए यो देहको माथमा। मेधावी ऋषि ध्यानमा जब पसे ती मन्जु घोका पनि उनका आश्रम छेउबाट पर गई बस्थिन् डराए अनि। मेधावी ऋषि ध्यानमा जब थिए ती अप्सराले पनि उनको ध्यानमा भङ्ग गर्दछु भनी वीणा बजाइन् अनि। एउटा सुन्दर गीत गायन गरी बस्दै रहिन्थे उनी। केही बेर पछाडि स्वर लहरी फैलेर गइगो अनि। मेधावी ऋषिले सुने मधुरीमा आवाजको कन्धनी। कस्तो सुन्दर गीत घनकन गयो भन्दै घुमे फनफनी। कामोद्दीपक भित्र सल्कन गयो घुम्दै गए थे जसै भेटे सुन्दर अप्सरा नजिकमै राम्री थिइन् ती कतै। देख्दैमा मन लोभिएछ ऋषिको क्या सुन्दरी छिन्निनी। केही भन्छु म अप्सरासित गई भन्दै गए रे अनि। मेरा साथ तिमी यही बस सधैँ भन्दा भए थे जसै उनको मन्जु र भोर साथ रहँदै बस्दै गए थे सँगै। कामासक्त थिए दुवैजन त्यहाँ आनन्दका साथमा। भोगे यौवनको चुसे रस सबै जे थियो गाथमा।
बिर्सेथे सब थोक मस्त रहँदा ती सुन्दरी भन्दथिन् जानै पर्छ इन्द्रलोक अवता भन्दै बिदा माग्दथिन्। अहिले पर्खन मोज गर्नु छ झै हे सुन्दरी यही बस तिम्रो यो वनको विषातपनले बस्दै मलाई डस। यस्तै बात गरी भुल्याउन गई बस्दै गएथे जसै धेरै काल बितेछ मस्त रहँदा बिर्सेर बस्दा उसै। हेरे दृष्टि लगाउँदै तरिसले के गर्न थाले यहाँ भन्दै सोच विचारले मगजमा हेर्दै बसेथे जहाँ। ओहो लौ 55 वर्ष कसरी यही बित्न लागेछ नि अर्को वर्ष 9 भएछ महिना भोगेर बस्दा पनि। मेरो बुद्धि समेत भ्रष्ट हुन गो हे अप्सरा पापिनी नाना हाउ र भाउका कहरले डस्दै गलाए सनी। मैले श्राप दिए गिरेर त सधैँ बस गई पिचासी हुँदै बस गई पिसाची हुँदै जसको कारणबाट तडपन गई बस्लिस् त जहिले रुँदै। यस्तो श्राप समेत मिल्छ ऋषिको दुखी हुँदै अप्सरा भन्छन् गीत भनेर दूरमा थिए पाल्नु भयो त्यहीँनिर। कामासक्त भएर मोज प्रभुले गर्दा गयो होस त्यो ज्ञानीले मन थाम्न अक्षम हुँदा फस्दै सदा बस्नु भो। ज्यादै भो अपसोच भित्र मनमा ती अप्सराको पनि साह्रै दिक्क भएर सामुतिर गई भन्छन् त दुखी बनी। सारा यो फल मिल्न जान्छ उस प्रभुकै सारा यो फल मिल्न जान्छ प्रभुकै दासी हुनाले जसै आज्ञा पाऊ म मुक्त हुन्छु कसरी भन्नु सुपाए सबै। बिन्ती भाउ सुनेर फेरि ऋषिले भन्छन् उपाय त्यहाँ गर्ला मोक्ष अवश्य यो व्रत गरे बस्छौ गई स्वर्गमा। जहिले लाग्दछ चैत्र कृष्ण पदको एकादशीको तिथि सारा पाप सखाप पार्छ जसले छुट्टै छ त्यसको विधि। पूजा विधि के हो विधि भन्नु सब यहाँ सुन्ने छु सारा कुरा जस्तै मुस्किल होस् म गर्छु व्रत यो आज्ञा होस् त्यो पुरा। मेधावी ऋषि सामु प्रश्न जब यो ती अप्सराले गरिन् यस्तो बात सुनेर फेरि ऋषिका सारा कुरा ती सुनिन्। जहिले लाग्दछ चैत्र कृष्ण दशमी चोखो र नितो गरी बस्ने शुद्ध भएर गर्छु व्रत यो भन्दै अगाडि सरी। आहारा पनि अन्न सेवन गरे एक छाक खाने अनि भित्री काम र क्रोध जे छ मनका त्यागेर बस्ने अनि। यो जहिले दशमी हुँदा बखतमा उषा जब खुले एकादशी भो अनि गर्ने स्नान गएर तीर्थ जलमा सम्झेर जप्दै हरि चोखो शुद्ध पवित्र जे छ कपडा बस्ने गरौँ त्यही धरी। पूजा गर्न तयार बन्नु र सबै सामान ल्याइकन पार्ने ठिक्क सबै खुसी हुन गई सन्तोष पार्ने मन। डाक्ने ब्राह्मण वेद पढ्छ जसले जे भन्दछ ब्राह्मण पूजा गर्नु र मेरा ईश्वर जपी डुल्दैन डुलोस् मन। बाल्ने दीपक हाल्नु तेल तिलको राम्रो सफा निर्मल गाईको पनि बल्छ शुद्ध घिउमा बाले त्यहाँ झलझल। बाल्ने धूप समेत त्यो समयमा वासना चलोस् बेसरी वासनादार समेत फूल प्रभुमा अर्पौँ त्यहाँ के गरी। खाने भोजन शुद्ध जे छ प्रभुमा पहिला गरौँ अर्पण पूजा हुन्छ समाप्त साँझ पखमा भन्ने कुरा सम्झन।
राति सुत्नु हुँदैन ईश्वर जपी जाग्रामा बस्ने अनि गर्ने दान र दक्षिणा पनि त्यहाँ सकिन्छ जे अनि पार्ने शुद्ध पवित्र भोजन त्यहाँ डाक्दै कुनै ब्राह्मण राम्रो खान दिँदै बिदा पनि गरौँ सन्तुष्टको भोजन यस्तै हो विधि सुन्दरी अब जहाँ एकादशी आउँछ तोकेको विधिले यही व्रत गरे त्यही स्वर्गमा छाउँछ मेधावी ऋषिबाट जे विधि भने ती मन्जु घोषा पनि सुन्छिन् जे ऋषिले भने जति कुरा सम्झेर बस्छिन् उनी आए थियो जब चैत मासर जहाँ लागेर एकादशी उनले त्यही दिनमा यही व्रत लिँदा भाग्नेछ पापी मसी मेधावी ऋषिबाट श्राप उनले पाई पिशाची भइन् उनले फेरि भने बमोजिम गरी मोक्षादि पाइ गइन् जहिले यो व्रत पूर्ण हुन्छ उनको पापादि धोइ गइन् पहिला झयानी स्वर्गको महलमा आनन्द मान्दै गइन् मेधावीको अवस्था मेधावी ऋषि फर्किएर घरमा पुग्छन् पिता सामुमा मेरो यो मन थाम्न मुस्किल भयो देखेर ती अप्सरा उनको हाउ र भाउले मनौसै पल्लेर आयो अति भन्छन् जे घटना घट्यो सब कुरा जसले बिगार्यो मती हे छोरा किन बिग्रियो त यसरी देख्दा कुनै सुन्दरी भित्रै देख्न सकिन्छ स्वर्ग भरका राम्रा सबै मन्जरी ध्यानी भइकन ज्ञानले मन सबै जित्ने तिमी हौ ऋषि यस्तो कर्म गरेर दुर्बल भयो छोड्यौ थियो जे विधि कस्तो भ्रष्ट भएछ बुद्धि पनि त्यो राम्रो गरेनौ तर एउटा बात म भन्छु जे छ विधि त्यो आराधनाले गर जहिले लाग्दछ चैत्र कृष्ण पदको एकादशीको तिथि त्यही गर्दा सब पाप हर्दछ सधैँ छुट्टै छ जसको विधि मेधावी ऋषिले सुने च्यवनका सारा कुरा जे थिए आज्ञा पालन गर्न तत्पर भई एकादशी ओलिए तोकेको विधिबाट पूजन गरौँ आराधना साथमा भन्ने सोच समेत घुस ऋषिको मस्तिष्कको माझमा पूजा पाठ गरेर पूर्ण जब भो एकादशीको व्रत थाले छन् तप गर्न फेरि ऋषिले बाँकी नहोस् केही खता भन्दै ध्यान गरी बसेर ऋषिले सन्तोष पारे मन सारा कल्मस दाग भित्र मनका बन्दै गए कञ्चना मेधावी ऋषि भित्रका कसर नै बाधा बनेका थिए जे बाधक थिए भए जति सबै ती ज्ञानले फल दिए यस्तै ध्यान सधैँ गरेर रहँदै बित्थो भयो रे जुनी उनको देह टुटेर ईश्वरसँगै मिल्दा भए रे अनि प्रायश्चितको मौका गल्ती हुन्छ अवश्य मानव भई जन्मेर आएपछि भित्री भाव समेत सोच नभई दागी बनाएपछि जसले गर्दछ काम जे छ भुलले मैले गरे यो भनी पश्चाताप समेत हुन्छ जसमा बस्नेछु दुखी भनी गल्ती गर्न पुगे भनेर जसले गर्ला क्षमा याचना गर्नै पर्दछ माफ त्यो कसुरको दोस्रो नहोस् याचना बारम्बार गरेर बस्दछ सधैँ त्यही काम गर्दा पनि यस्ताले यदि माफ माग्दछ भने मिल्दैन पक्कै पनि यस्तै काम र भावको कहरले डस्दै गएको हुँदा मेधावी पनि अप्सरासँग फसे जो कामनाले छुँदा गल्ती गर्न पुगे भनेर जहिले सोच्दा भए थिए ऋषि
पश्चाताप गरेर निर्मल भए छुट्टै छ त्यसको विधि। अर्काको तप भङ्ग गर्दछु भनी ती मन्जु घोषा पनि नाना हाउ र भावको कहरले डस्दै गइन्थे अनि भित्री काम र भाव थाम्न मनले सक्दैन सक्ने भए मौका यो कसरी म छोड्नु त भनी चौका समाइरहे। गल्ती ढाक्दछु यो भनेर जसले फाल्नेछ जे हुँदसी भोग्नै पर्दछ दण्ड त्यो बखतमा लेख्नेछ कालो मसी। मेधावीसँग अप्सरा नजिकमा बस्दै गएकी थिइन् नाना जाल प्रपञ्चबाट ऋषिमा पस्दै गएकी थिइन्। गल्तीले जब दण्ड मिल्दछ भने त्यसको उपाय पनि केही राख्नु अवश्य पर्दछ भनी सोच्दै गए रे अनि राखे एक विधानमा ऋषि मिली एकादशीको कथा। पश्चाताप गरौँ भनेपछि सबै मेट्नेछ यसले व्यथा। पश्चातापमा भयो अब भनी भन्नेछ जसले झुकी गल्ती गर्न गएछु भ्रष्ट हुन गए मस्तिष्क मेरो चुकी। गल्ती फेरि कदापि गर्दिन भनी मागे क्षमा याचना माफी नै दिन पर्छ त्यही बखतमा सुध्रे मनोभावना। एउटा बन्छ विधान यही तरहले माफी दिलाऊ भनी ज्ञानी जो ऋषिबाट बन्छ विधियो माने सबैले अनि गल्ती गर्न हुँदैन मानव भई गर्दा क्षमा याचना पक्का पाउँछ माफ गर्छ जसले एकादशी सामना। भन्छन् कृष्ण सबै भए जति कुरा के थिए ती विधि लाग्दो चैत्र र कृष्ण पक्ष महिना एकादशीको विधि। सारा जान्नु भयो युधिष्ठिर बसी श्री कृष्णजीका कुरा के रहेछ विधानका हरफमा बस्दै गरेका चुरा। हे त्रैलोक्यपते बिदा हुन गए भन्दै बिदा माग्दछन् आज्ञा भो प्रभुको युधिष्ठिर स्वयं दरबारमा लाग्दछन्। जसले सुन्छ महात्म्य यो मनदी आनन्द मानिकन इच्छा पूर्ण अवश्य हुन्छ उसका जस्तै हवन उल्झन। पाप जे छन् जहाँ गर्छ रे मोचन खोज्छ पापी सबै गर्छ रे दोहन। लौ न आराधना साथमा यो व्रत गर्न थाल्नेछु है आज यो लौ मता गर्न थाल्नेछु है आज यो लौ मता। हार्दिक धन्यवाद सम्पूर्णमा। प्रस्तुतिको लागि सरस्वती अर्यालज्यूलाई।